मलाई थाहा छ नेपाल सरकारको विशेष गरेर निजामती कर्मचारीहरू भए कतिपयले चाहिँ अन्तिम दिनसम्म आफ्नो अवधि सक्ने अन्तिम दिन मात्र राजीनामा दिने चलन पनि छ यो देशमा। कुर्सीमा टाँसिरहने। अर्को कुरा तपाईको प्रधानमन्त्रीहरू फेरि फेरि आइरहने फेरि पनि प्रधानमन्त्री हुन्छु भन्ने, कुर्सीमा चाहिँ फेरि पुग्ने, 80 वर्ष नआएको थाहा नहुने तर प्रधानमन्त्री हुन्छु भन्ने। यो देशमा अलिक समय हुँदै अवकाश लिँदा चाहिँ के हुन्छ भनेर मलाई मनमा आएको थियो। अनि नयाँ पुस्तालाई पनि एउटा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा म उदार थिएँ। त्यसकारणले मैले 2-3 वर्ष आफ्नो उमेर हुँदै मैले के चाहिने राजीनामा दिएँ। त्यसमा मलाई कुनै गुनासो छैन। म सन्तुष्ट छु। वेल प्रिपेयर्ड भएर मानसिकता बनाएर मैले के अरे जाहिरबाट अवकाश लिएको हुँ। जब्बरे उर्फ गोर्खा बहादुर स्वदेशमा छँदा उसका पाइतालाले टेकेको रङ्गीन भूमि नेपाल थियो। उसले ओढेको 9 लाख तारा जडित त्यो नीलो आकाश नेपाल थियो। उसले फेर्ने श्वास प्रश्वास र वायुमण्डलको सुगन्ध पनि उसको प्यारो नेपाल नै थियो। अहिले ऊ मरुभूमिमा गुन्द्रुक सुकेको छ। शिलमा उनिएको असलाको सुकुटी भएको छ। बालुवासित बर्बाद भएको छ। हो, गर्मीमा तातो भुङ्रो, ठन्डीमा चिसो हिउँ, पटक पटक ऊ यसरी नै नियतिको मृत्यु मर्ने गरेको छ र प्रत्येक मृत्युपछि पटक पटक बिउतिने गरेको छ। एक मुठी जिजीविसासँगै त्यो जब्बर गोर्खालीको ज्यान। आखिर उसको मन मन्दिरमा र छातीमा एउटा मानचित्र भनौँ वा स्मृति चित्र झुन्डिएकै छ। यसमा उसका आमा बाबु, भाइ बहिनी र आफन्तहरू छन्। उसका साथी सङ्गी र सन्तानहरू छन् त्यहाँ। अनि छन् पुर्खाका ससाना ढुङ्गे चिहानहरू त्यहाँ जोर चौतारासँगै लहरै उभिएका। बर पिपल र लाँकुरीका रुखहरू छन्। कहिल्यै नमर्ने कसम खाएर चट्टाने भूमि फोर्दै उभिएका जम्बारी दुबो झारहरू छन्। दाउरा घाँस गर्ने हरिया वनपाखाहरू छन्। पानी, पँधेरा र क्रमशः मूल बाटाहरू। घर छ, गाउँ छ र सहर छ। हिमाल छ, पहाड छ र तराई छ। नाक्सुमले ढाकाभित्र हल्का अक्षतापाती छर्दै तितेपातीको स्याउला हम्किँदै डबकीहरूमा सिल्मा र फुच्याङ पिधार्दा फलाग्ने आदिम मन्धुम र मन्त्रणाहरू छन्। दसैँ, तिहार, भैलेनी र उधौलीहरू छन्। लोसार छ, संस्कार छ र संस्कृति छ। अनि स्वदेशका सबै रङ्गीन मेलाहरू र जुनेली मैनबत्तीको उज्यालोमा रङमगिने प्रणय उत्सव र रानी पर्वहरू छन्। वाह, सिङ्गो नेपाल अर्थात् नेपाल नोस्टाल्जिया हो। यही सञ्जीवनी बुटी सिरानीमा राखेर अझै पर्खिरहेछ ऊ। हात मुख जोड्ने नाममा निरन्तर लडिरहेछ ऊ। एउटा अविश्रान्त, अभिशप्त र अन्त्यहीन सिसिफस युद्ध र सोधिरहेछ आफ्नै अनिश्चित भविष्यसँग जिन्दगीका सुदूर
स्वप्नबारे अनगिन्ती मनचिन्ते प्रश्नहरू, अनगिन्ती मनचिन्ते प्रश्नहरू बारम्बार बारम्बार। कहिले कहिले के लाग्छ भनेदेखि मान्छे र समाज उसको इतिहासबाट पनि पीडित हुँदो रहेछ। अनि त्यसबाट भावी पुस्ताले त्यो पीडाबाट उम्किन धेरै कसरत गर्नुपर्ने रहेछ। हाम्रो एउटा जिरेल जातिको विषयमा धेरै मान्छेहरूले दन्ते कथा बनाएका छन्। झाँक्रीले जोखाना हेर्दाखेरि ढ्याङ्ग्रो बजाउँदै भन्छन् हे यस्तो उस्तो उस्तो फलक छ नि, त्यस्तै किसिमको झाँक्री जोखाना पनि जिरेल जातिको सम्बन्धमा मान्छेहरूले सुनाएका छन्। यो कस्तो भएछ भनेदेखि फलानाले जिरेलहरूको बारेमा एउटा यस्तो कुरा लेख्यो, म अर्कै कुरा लेखिदिन्छु भन्ने किसिमको होडाबाजी पनि यसो सतही ज्ञान भएका मानिसहरूले, पत्रकारहरूले, लेखकहरूले लेखेको कुरा पाएको छु मैले। हुँदा त के भयो भनेदेखि जिरेल जाति आफ्नै बारेमा पनि 10 जना जिरेल जातिले 10 वटा व्याख्या गर्न थाले अनि हामी हरायौँ। यो पहिलो कुरा, जिरेल जाति चाहिँ एउटा यो शेर्पेनी आमा र बाउ चाहिँ सुनर हो भनेर डोरबहादुर बिष्टले लेख्नु भएको छ। श्रद्धेय डोरबहादुर बिष्ट अहिले हुनुहुन्न, तर उहाँ त मुलुकको चाहिँ ठुलो एउटा समाजशास्त्री हो। समाजशास्त्रलाई तपाईँको आधुनिक कोणबाट विश्लेषण गर्ने समय पनि त्यस बेला थिएन होला। उहाँले जिरीमा आएर भन्दाखेरि कोही मान्छेले भनिदियो यही कथा, जिरेल जाति भनेको शेर्पानी आमा र सुनर बाबुको सन्तान हो भनेर। तर यो कुरा सत्य होइन। हामी अहिले यहाँ छौँ। जिरी हाम्रो एउटा पवित्र भूमि भएको छ, तर इतिहासको कुनै कालखण्डमा हामी पनि अन्यत्रबाट आएका हौँ। यो पत्ता लगाउने कुरा, यसबारे खोजबिन गर्ने कुरा राज्यको पनि दायित्व हो र हाम्रो पनि दायित्व हो। हामी यहाँ चाहिँ नै यो पूर्वी पहाडमा आउने किराँत वंशीय मान्छेहरू, किराँतहरूले त 700-800 वर्षसम्म शासन गरेका पनि हुन्। त्यसपछि लिच्छवी शासन आए, किराँतहरू धपिए। कहाँ धपिए त? वन जङ्गलतिर धपिए होलान्। त्यसबेला एउटा राज्यको अघोषित किसिमको एउटा नीति लागू भयो होलान्। अनि किराँतहरूले किराँतहरू भनेनन् आफूलाई। त किराँत होइनस् भन्दा हामी त जिरेल हौँ भने होलान्। त किराँत होइनस् भन्दाखेरि हामी त सुरेल हौँ भने होलान्। राज्यको एउटा अघोषित दमनबाट पनि बच्नको लागि यो जातिले आफूलाई विभिन्न नाम, विभिन्न शीर्षकमा आफ्नो जात नामाकरण गरेका होलान् जस्तो मलाई लाग्छ। उनीहरू धपिँदा यो पूर्वी पहाडतिर धपिए। पूर्वी पहाडतिर धपिँदा उनीहरूले कसैको जग्गा किनेको नि होइन, उनीहरूले कसैसँग युद्ध गरेर धपाएर गरेको नि। जहाँ जहाँ यो पूर्वी पहाड त्यस बेला जङ्गलमय थियो, त्यहाँको बासिन्दा भनेको बाघ, भालु, चितुवाहरू नै हुन्। अनि यसो हुँदाखेरि तपाईँको सुरीमा सुरेल बस्नेहरूलाई सुरेल भन्यो, जिरीमा बस्नेहरूलाई जिरेल भन्यो। त्यसपछि लिखु खिम्ती शिव दोती बस्ने सुनुवार यी भए। सुरी खारी जिरी सिरी सुरेल जिरेल थर, दुतुक कोसी पारी जाने धेरै थरी भाइ, तिनलाई बुझिलिनु किराँत राई। यसरी राईहरू भए, उतापट्टि लिम्बूहरू भए। यसरी आफ्नो आफ्नो ठाउँमा चाहिँ पूर्वी पहाडको वनजङ्गल फाँटेर यिनीहरू बसे। अनि उनीहरूको बस्नुभन्दा अगाडि त्यहाँ मान्छेको बसोबास थिएन। इतिहासको एउटा कालखण्डमा आएर चाहिँ नै मान्छेको बस्ती बसाल्ने काम यी मानिसहरूले नै गरेका हुन् पूर्वी पहाडमा ठाउँ ठाउँमा। द्याट्स वाइ दे आर कल्ड इन्डिजिनियस पिपल। पहिलो आदिम जाति नै ती मानिसहरू नै हुन्। हामी पनि जिरीमा बस्यौँ। झिक री, झिक भनेको कुनै वनजन्तुलाई जनाउँछ, री भनेको जङ्गल हो। झिक री भनेर भन्दाखेरिमा त्यो झिक री हामीले आफ्नो भाषामा त्यसरी भन्दाखेरि अब झिक्रीलाई अपभ्रंशित हुँदा जिरी भयो। अनि पछि के भयो भने त के को किराँत, अब जिरीमा बस्ने हामी जिरेल भनेर चाहिँ एउटा जिरेल जातिमा हामी कहलिन पुगेका हौँ। नत्र यो ठाउँ ठाउँमा जिरेलहरूको बस्तीहरूमा ठाउँ ठाउँमा पहिला किराँती खासा, किराँती थुर्सा, किराँती चिहान भन्नेहरू थुप्रो थुप्रो चिहान घारीहरू थिए। तिनै हाम्रो पुर्खाहरूको थिए र तिनैको सन्तान
हामी अब किरात हौँ भन्ने कि जिरेल हौँ भन्ने, अब इतिहास यसरी बुझ्दाखेरि राम्रो हुन्छ होला। हामी यसरी आएका हौँ। अनि वन जङ्गलको कुरा गरिहालेँ नि मैले। हाम्रो पुर्खाहरूको स्वर अत्यन्तै ठुल्ठुलो हुन्थ्यो। पारी वारिपट्टि वन वस्तु धपाउँदाखेरि हाम्रा बुढापाखा मान्छेहरू कराउँदाखेरि, हाम्रा गोठालाहरू कराउँदाखेरि पारिपट्टिबाट, पारीको वन जङ्गलबाट बाघ भालु के अरे भाग्थे। ठुल्ठुलो आवाजमा वन पहरा थर्किने गरेर कराउँथे त्यस बेला। मलाई पनि थाहा छ त्यो एकदम सानो सानो त्यस बेलासम्म पनि हाम्रो त्यस्तो किसिमको एउटा जीवनशैली थियो। अहिले अलिकति हामी आधुनिकीकरण हुँदै आएका छौँ। अहिले के छ भन्नु होला भनेदेखि साहित्यमा चाहिँ म पाराखी हुँ भन्न रुचाउँछु। एउटा पाराखीको कुरा हो। साहित्य मलाई मनपर्ने हुनाले र साहित्यले मेरो लाइफलाई प्रमोट मात्र होइन, प्रोलङ गर्ने काम पनि गरेको छ। जब तपाईँको मलाई कुनै तनाव आउँछ त्यस बेला म पुस्तक समाउँछु। पुस्तक समातेपछि पुस्तकका पन्नाहरू बजाएर पढ्न थालेपछि मेरो तनाव शिथिल हुँदै जान्छ। त्यस्तै गीत सुन्ने काम हुन्छ, कविता लेख्ने कामहरू हुन्छ, सङ्गीत सुन्ने काम। मलाई कस्तो भन्नु मन लाग्छ भने साहित्यमा म एउटा पाराखी मात्र हुँ। अनि अहिले म पुस्तक पढ्दैछु। यहाँनिर तपाईँले देख्नुहुन्छ स्मृतिबिम्ब। यो चाहिँ मेरा मित्र शरद प्रधानज्यूले लेख्नु भएको यस्तो खालको पुस्तक सम्भवतः नेपालमा पहिलो हो। किनभने उहाँले नेपालभन्दा बाहिर जस्तो तपाईँको विभिन्न किसिमको एउटा परिस्थितिवश जीवन जिउने खोजी गर्दै नौडाँडा काटेर मुगलान भासिएका मान्छेहरूको बारेमा खोतल्दै उहाँले समयले भुलिसकेका, होइन, इतिहासले लत्याएका, मान्छेले नपत्याएका, छेलिएका गुमनाम मानिसहरूको खोजी गर्दै सप्रमाण उहाँको लेखहरू, उहाँको चाहिने उहाँहरूको कृतिहरू सङ्कलन गर्दै उहाँले यो पुस्तक तयार पार्नु भएको छ। सम्भवतः नेपालमा यो साहित्यिक क्षेत्रमा यस्तो खालको चाहिने यो पहिलो पुस्तक हुनसक्छ। अत्यन्त राम्रो छ। जीवनमा कहिल्यै नसुनेका नामहरू छन्, तर ती सप्रमाण उहाँले उहाँको चाहिने कृतिहरू सहित नै उहाँले चाहिने यसमा प्रस्तुत गर्नुभएको छ। यो पढिराखेको छु म, एकदम मजा लागिराखेको छ। यहाँलाई चाहिँ साहित्यमा चाहिँ के चिजले मन छुन्छ सर? म अलिकति प्रकृति प्रेमी पनि हुँ। मलाई अहिले म 69 वर्ष भए। डायबिटिजको रोगले अझ मलाई बुढो बनाएको होला, तर बुढो हुन मनै छैन। म अम्बर गुरुङ दाइले भने जस्तै अहिले पनि तपाईँको चाहिने इन्द्रेणी लागेको देख्छु, अहिले पनि फुल फुलेको देख्छु, अहिले पनि झरनाको झरझर, त्यसको सौन्दर्य सबै देख्छु। यो आकाश, यो धरती, यो प्रकृतिको एउटा रङ्गमञ्च, यसले पनि मलाई छुन्छ। जस्तो बाल्यकालमा मैले देखेको पहाड, त्यो क्षितिज आकाश र जमिन जोडिएको, त्यहाँबाट संसारै मलाई त्यति मात्र हो जस्तो लाग्थ्यो। फेरि पनि त्योभन्दा उता के छ भन्ने जिज्ञासा, कौतूहल त्यस बेलादेखि नै लाग्थ्यो मलाई। सायद यस्तै कुतूहलताका कारण म साहित्यमा आकृष्ट हुन पुगेको होला। र अर्को कुरा, वेदना, गरिबी, यस्ता कुराहरू आफ्नो समाजमा, आफ्नो क्षेत्रमा घट्ने घटनाहरूले पनि मलाई छुन्थ्यो। अनि म त्यस्ता कुराहरू हेर्दा रुन्थेँ, लुकेर रुन्थेँ, लाज लाग्थ्यो, आँसु आउँथ्यो, रुन्थेँ। अहिले मलाई के लाग्छ भने नि, यो धरतीमा आँसु सकिएको दिन त खै कल्पना गर्न सकिन्न। सायद सबै सकिन्छ होला जस्तो लाग्छ। अलौकिक कुरा हो यो। आँसु त्यसै आउँदैन। मान्छेको मन जब पग्लिन्छ आँसु आउँछ। त्यसै त आउँदैन। रुनु मन लाग्यो भन्दैन रुन मन लाग्छ र? लाग्दैन नि। त्यसो हुँदाखेरि जीवनका पीडाहरूले पनि मलाई साहित्यतिर लाग्न सिकाएको हो।